गन्ती 30 अध्याय भाकल विषयका विधिहरू। मोसाले इजरायली कुलनायकहरूलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, कुनै मानिसले परमप्रभुको निम्ति भाकल गर्यो अथवा बाचा बाँधेर शपथ खायो भने त्यसले आफ्नो वचन भङ्ग गर्नु हुँदैन। त्यसको मुखबाट जुन वचन निस्केको थियो त्यो त्यसले गर्नै पर्छ। आफ्ना बुबाको घरमा हुँदा कुनै युवतीले जब परमप्रभुको निम्ति भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसका बुबा चुप लागिबस्छन्, तब त्यो शपथ वा बाचा बन्धन कायम रहनेछ। तर बुबाले त्यो सुनेको दिन त्यसको विरोध गर्यो भने त्यसको शपथ अथवा बाचा बन्धन रद्द हुनेछ। त्यसका बुबाले नै विरोध जनाएका हुनाले परमप्रभुले त्यसलाई क्षमा गर्नुहुनेछ। त्यसले भाकल गरिसकेर अथवा बिना सोच विचार गरेको बाचा बाँधेर त्यसको विवाह भयो अनि त्यसको पतिले त्यो चाल पाएको दिनमा चुप लागि बस्यो भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो चाल पाएको दिन आफ्नो विरोध जाहेर गर्यो भने त्यसको भाकल वा बाचा बन्धन रद्द हुनेछ अनि परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। विधवा र पतिसँग छुट्टिएकी स्त्रीले गरेको भाकल वा बाचा बन्धन चाहिँ कायम रहनेछ। कुनै स्त्रीले आफ्नो पतिको घरमा आइसकेर कुनै भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसको पति चुपै लागेर विरोध गर्दैन भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो सुनेको दिनमा त्यसको भाकल वा बाचा बन्धन रद्द गर्छ भने त्यसको मुखबाट निस्किएको वचन निरर्थक हुनेछ। परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। पत्नीले आफैलाई इन्कार गर्न कुनै भाकल वा बाचा बन्धनलाई त्यसको पतिले अनुमोदन गर्न वा रद्द गर्न सक्छ। तर यदि त्यसको पतिले आफ्नी पत्नीको भाकल वा बाचा बन्धनको बारेमा दिनदिनै चुपै रहन्छ भने उसले त्यो पक्का गर्छ। सुनेपछि पनि ऊ चुप लागेको हुनाले त्यो स्वीकृति दिएको बराबर हो। तर सुनेको अलिक समयपछि त्यो कुरा उसले रद्द गर्यो भने त्यस स्त्रीको दोषको उत्तरदायी ऊ नै हुनेछ। पति पत्नी र आमा बुबाको घरमा बसेकी जवान छोरीको सम्बन्धमा परमप्रभुले मोसालाई दिनुभएका विधिहरू यिनै हुन्।